आजको यो भिडियोमा युट्युब सम्बन्धी तीनवटा अपडेट लिएर उपस्थित भएको साथीहरु सबै अपडेटहरु धेरै नै महत्त्वपूर्ण रहेको छ पक्कै पनि यो अपडेटको बारेमा जान्ने प्रयास गर्नु होला नत्र तपाईको युट्युब च्यानल चाहिँ पक्कै पनि डिलिट हुन सक्छ है यदि तपाईले यो अपडेटको बारेमा जान्नु भएन भने तपाईलाई घाटा हुन सक्छ लागौ तीनवटा महत्त्वपूर्ण अपडेटहरु के हुन् त जान्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नु होला नमस्ते म हुँ ओनिक हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर अब लागौं साथीहरु आजको विषयवस्तुमा युट्युबको तीनवटा अपडेट रहेको छ साथीहरु तेस्रो नम्बरको अपडेट त अति नै महत्त्वपूर्ण रहेको छ जसको बारेमा जान्नेबित्तिकै तपाई खुशीले कुद्नु हुन्छ साथीहरु पक्कै पनि सबभन्दा पहिले आजको यो भिडियोमा पहिलो नम्बरको अपडेटको बारेमा कुराकानी गर्छु पहिलो अपडेट के रहेको छ भन्दाखेरि थम्बनेल ओके भिडियोको थम्बनेल जस्तै अहिलेसम्म तपाईले चाहिँ प्रत्येक भिडियोको एउटा एउटा थम्बनेल चाहिँ राख्नुहुन्छ तर अब एउटै भिडियोमा तपाईले तीनवटा थम्बनेल राख्न सक्नुहुन्छ हैन यो अपडेट आइरहेको छ बिस्तारै यो लागू हुन्छ जस्तै कि तपाईले एउटा भिडियोमा तीनवटा थम्बनेल बनाउनको लागि त मेहनत गर्नुपर्ने नै हुन्छ तीनवटा डिजाइन गर्नुपर्ने हुन्छ तीनवटा क्रिएटिभिटी तपाईले देखाउनुपर्ने हुन्छ हैन र तीनवटा थम्बनेल मा चाहिँ सबभन्दा बढी कुन थम्बनेल लाई वाच गरिएको देखिएको छ थम्बनेल हेरेर चाहिँ क्लिक भएको छ त्यो चाहिँ तपाईले एनालाइटिक्स हेर्न सक्नुहुन्छ हैन र जुन थम्बनेल लाई सबभन्दा बढी क्लिक गरिएको छ त्यसको चाहिँ सीटीआर राम्रो हुन्छ र साथसाथै त्यो थम्बनेल चाहिँ विनर हुन्छ र त्यो विनर थम्बनेल तपाईले अब राख्न सक्नुहुन्छ आफ्नो भिडियोको लागि फाइनल रूपमा चाहिँ यो रहेको छ साथीहरु पहिलो अपडेट अब दोस्रो अपडेटको बारेमा कुराकानी गरौ दोस्रो अपडेट रहेको छ फ्यान क्लब ओके साथीहरु जस्तै कि धेरै जनाले के गर्नुहुन्छ भने फ्यान क्लब को च्यानल खोल्नुहुन्छ हैन फ्यान क्लब हैन फ्यान क्लब को नाममा जस्तै कि धेरै हाई पर्सनालिटी धेरै नाम चलेको आर्टिस्टहरु हुनुहुन्छ कलाकार हुनुहुन्छ अथवा कोही फेमस व्यक्ति हुनुहुन्छ भने उहाँको नाममा चाहिँ कुनै कुनै व्यक्तिले चाहिँ फ्यान क्लब को च्यानल बनाउनुहुन्छ र त्यो फ्यान क्लब ओरिजिनल हो भने अफिसियल हो भने त ठिकै छ तर यदि तपाईको च्यानल चाहिँ अनअफिसियल हो भने फ्यान क्लब को च्यानल खोल्नु भएको छ तर अनअफिसियल हो भने तपाईले त्यहाँ उहाँको लोगो युज गर्नु भएको छ त्यहाँ ब्यानर युज गर्नु भएको छ अरुहरु तपाईले कन्टेन्टहरु युज गर्नु भएको छ भने त्यस्तो गर्नु भएको छ भने अब चाहिँ डेडलाइन रहेको छ 21 अगस्त 2023 भित्रमा तपाईले त्यो यदि फ्यान क्लबको च्यानल तपाईले खोल्नु भएको छ भने त्यो ओरिजिनल होइन भने तपाई अरुको नाममा चलाउँदै हुनुहुन्छ भने त्यसमा चाहिँ हामीले अनअफिसियल लेख्नु पर्ने हुन्छ अफिसियल तपाईले लेख्न पाउनु हुन्न त्यहाँ अनअफिसियल लेख्नु पर्ने हुन्छ च्यानलको नाममा पनि र च्यानलको ह्यान्डलमा पनि र साथै तपाईले च्यानलको अबाउट सेक्सनमा डिस्क्रिप्सनमा पनि तपाईले अनअफिसियल च्यानल भनेर लेख्नु पर्ने हुन्छ सकेसम्म तपाईले ओरिजिनल त्यहाँ अफिसियल जस्तो चाहिँ तपाईले लोगो पनि राख्न सक्नुहुन्न त्यस्तै न अफिसियल च्यानल जस्तो तपाईले चाहिँ त्यहाँ ब्यानर पनि राख्नु हुन्न केही पनि राख्न सक्नुहुन्न यदि त्यस्तो प्रकारको फ्यान क्लबको च्यानल तपाईले खोल्नु भएको छ भने त्यसलाई अनअफिसियल तपाईले लेख्नु पर्ने हुन्छ र सबै चीज तपाईले चेन्ज गर्नु होला र डेडलाइन रहेको छ 21 अगस्त 2023 यदि त्यो डेट सम्म तपाईले चेन्ज गर्नु भएन भने अफिसियल लाई अनअफिसियल बनाउनु भएन भने अनअफिसियल जस्तो देखोस् के त्यो च्यानल चाहिँ अफिसियल जस्तो ओरिजिनल नदेखोस् त्यस्तो भयो भने हामीले जानकारी दिनुपर्ने हुन्छ भ्युअरहरुलाई कि यो च्यानल चाहिँ अनअफिसियल हो वास्तवमा फ्यान क्लबको ओरिजिनल च्यानल चाहिँ होइन अफिसियल च्यानल चाहिँ होइन अनअफिसियल च्यानल हो त्यसलाई इन्डिकेट गर्नुपर्ने हुन्छ हामीले यो चाहिँ यो डेट सम्म गरिसक्नु पर्छ गर्नु भएन भने तपाईको च्यानल चाहिँ डिलिट हुन सक्छ साथीहरु यसमा ध्यान दिनुपर्ने हुन्छ अब लागौं दमदार अपडेटको बारेमा तेस्रो अपडेटको बारेमा युट्युबको एकदम नै दमदार रहेको छ साथीहरु तेस्रो अपडेटको नाम रहेको छ एआई पावर टुल हजुर अब धेरै चाँडै चाहिँ हामीले आफ्नो च्यानलमा एआई पावर टुल पाउन सक्छौं र यो एआई पावर टुल भनेको के हो त भन्दाखेरि जस्तै कि तपाईले नेपाली भाषामा कुनै भिडियो बनाउनुहुन्छ तपाईले आफ्नो च्यानलमा चाहिँ नेपाली भाषामा भिडियो बनाउनुहुन्छ भने अहिले चाहिँ जसलाई नेपाली भाषा आउँछ उहाँले चाहिँ तपाईको भिडियो हेर्नुहुन्छ तर अब त्यस्तो हुँदैन किनभने एआई पावर टुलले के गर्छ भने तपाईको नेपाली भाषालाई कन्भर्ट गर्दिन्छ केमा त विभिन्न प्रकारको ल्याङ्ग्वेजहरुमा जस्तै कि कुनै व्यक्तिले चाहिँ तपाईको भिडियोलाई अंग्रेजीमा हेर्न चाहयो भने हेर्न सक्नुहुन्छ त्यस्तै नै हिन्दीमा हेर्न चाहनुहुन्छ भने हिन्दीमा हेर्न सक्नुहुन्छ जापानीजमा स्पेनिशमा विभिन्न प्रकारको ल्याङ्ग्वेजमा हेर्न सक्नुहुन्छ भन्दाखेरि यो केको कमाल हो त एआई पावर टुलको कमाल हो धेरै चाँडै हाम्रो च्यानलमा आइरहेको छ र कुनै ल्याङ्ग्वेजको लागि अहिले युट्युबले चाहिँ ट्राई गर्दै छ यो चाहिँ अहिले कोसिस गर्दै छ यो सफल हुन्छ भने पक्कै पनि च्यानलमा चाहिँ विभिन्न ल्याङ्ग्वेजमा हामीले चाहिँ भिडियोलाई वाच गर्न सक्छौं विभिन्न विभिन्न देशमा जुन देशमा जुन ल्याङ्ग्वेज छ त्यो ल्याङ्ग्वेज अनुसारले तपाईले चाहिँ त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ पक्कै पनि जस्तै कि इंग्लिशमा भिडियो रहेको छ भने त्यहाँ तपाईले नेपालीमा हेर्न सक्नुहुन्छ तपाईले चाहनुहुन्छ भने हिन्दीमा हेर्न सक्नुहुन्छ हैन
AI powered tool को माध्यम बाट त्यसकारणले गर्दा यो अब चाहिँ भिडियो वाच गर्नको लागि विभिन्न प्रकारको ल्याङ्ग्वेज को व्यवस्था गरिनेको गरिने छ साथीहरु AI powered tool को मद्दतले र अब त भ्यूज पनि बढ्ने भयो सब्स्क्राइबर पनि बढ्ने भयो पक्कै पनि यो टुल को कारणले गर्दा खेरि यो तीनवटा अपडेट रहेको छ यो अपडेटहरु यहाँहरुलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट मा लेख्नु होला त्यस्तै गर्न भिडियोलाई लाइक गर्नु होला र शेयर गर्नु होला र त्यस्तै गर्न सब्स्क्राइब चाहिँ पक्कै गर्नु होला साथीहरु भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु टेक केयर गुड बाय जय नेपाल